नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आगामी महिना भारत भ्रमण गर्ने निश्चित भएसँगै उनलाई नेपाल भ्रमण गराउन बेलायतस्थित नेपाली समुदायले पहल गरेको छ। बेलायत नेपाल द्विपक्षीय सम्बन्धको 204औं वर्ष पुग्दा पनि बेलायती प्रधानमन्त्री कसैले हालसम्म नेपाल भ्रमण गरेका छैनन्। बेलायत आउने हरेक नेपाली राजदूतले बेलायती प्रधानमन्त्रीको नेपाल भ्रमण गराउनु आफ्नो प्रमुख एजेन्डा बताउने गरे पनि यसले मूर्त रूप लिएको छैन। लन्डन बरो अफ बार्नेटका उपमेयर काउन्सिलर लक्ष्य गुरुङले बेलायत नेपाल कूटनीतिक सम्बन्ध र गोर्खाहरूको योगदान 2 शताब्दीभन्दा बढी भइसकेको स्मरण गर्दै नेपाल सरकारका तर्फबाट औपचारिक निमन्त्रणा गर्न अनुरोध गरेका छन्। लन्डन स्थित नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको ध्यानाकर्षण गराउँदै उपमेयर काउन्सिलर लक्ष्य गुरुङले बेलायती प्रधानमन्त्रीको केही घण्टा मात्र भ्रमण भए पनि त्यो ऐतिहासिक र उपलब्धिमूलक हुने उल्लेख गरेका छन्। पूर्व गोर्खा गुरुङले आफ्नो क्षेत्रका सांसदहरू मार्फत लबिङ गर्ने पनि बताएका छन्। लन्डन स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख रोशन खनालले यसबारे प्रक्रिया बढाएको तर जवाफ कस्तो आउँछ अहिले भन्न नसकिने बताइन्। प्रधानमन्त्रीका रूपमा र ब्रेक्जिटपछि बोरिस जोन्सनको भारत भ्रमण पहिलो पटक हुन लागेको हो। जोन्सनको इन्डो प्यासिफिक क्षेत्रसँग निकट हुने अठोट पनि छ। बेलायत सरकारले गत मङ्गलबार प्रमुख रणनीतिक सम्बन्ध थप मजबुत बनाउन उनको भारत भ्रमण हुन लागेको जनाएको थियो, जसले बेलायतमा रोजगार र लगानीमा मद्दत गर्ने आशा छ। बेलायतमा 842 भारतीय कम्पनी छन्, जसको टर्नओभर 41.2 बिलियन पाउन्ड रहेको छ। सन्धि समान हुन्छन्, सम्झौता बराबरीमा नै गरिन्छ, तर नेपाल र नेपाली जनताले इतिहासमा यस्ता अपमानजनक र पीडादायी सन्धि सम्झौताहरू गर्नु पर्यो जसको असर अहिलेसम्मको पुस्ताले भोगिरहनु परेको छ। हुन त इतिहासमा गर्व गर्न लायक धेरै पानाहरू पुर्खाले नै भरिदिएका छन्, जसको आधारमा अझै पनि हामी नेपाली हौँ भनेर शिर उच्च पार्ने र टेक्ने धरती मणग्य छन्। तर युद्धमा हराउन नसकेका र पेलेर गलाउन नसकेका ती अङ्ग्रेज र छिमेकी भारतीय शासकहरूले कूटनीतिक र कागजी खेलमा नेपाललाई ठाउँ ठाउँमा गलाए, धेरै पानाहरूमा झुक्काए, जुन कहिले सुगौली सन्धि भएर दुख्छ त कहिले कोशी बनेर कटकटी खान्छ। तत्कालीन ब्रिटेनसँग नेपालले 1/3 भूगोल गुमाउनु पर्ने गरी सुगौली सन्धि भएको पुरापुर 200 वर्षभन्दा बढी भइसकेको छ। सुगौली सन्धि गरी पुष्टि र कार्यान्वयन भएको 200 वर्षभन्दा बढी भइसक्दा पनि नेपालमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विभिन्न समयमा प्रदर्शन गर्ने, विरोध सभाको आयोजना गर्ने बाहेक अन्य खासै उपलब्धि भएको देखिँदैन। सन् 1950मा नेपाल भारतबीच भएको शान्ति तथा मैत्री सन्धिले नै सुगौली सन्धि स्वत खारेज गरेको भए पनि नेपालको इतिहास सुगौली सन्धि एक युगीन घाउका रूपमा रहेको जानकारहरूको टिप्पणी रहेको छ। सन् 1815 डिसेम्बर 2 तारिकका दिन ब्रिटिस पक्षले प्रस्ताव गरेको सुगौली सन्धिमा 1816 मार्च 4 तारिकका दिन नेपालले हस्ताक्षर गरेर पुष्टि गरिदिएको थियो। यो सन्धि नेपालले ब्रिटिस इन्डियासँग गरेको पहिलो र सबैभन्दा हानिकारक भनी नेपालमा बेला बेलामा समीक्षा हुने गरेको छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको यो सन्धिपछि सन् 1814 देखि 1816सम्म चलेको अङ्ग्रेज नेपाल युद्ध समाप्त भएको थियो र नेपालले लडाईँ लडेर जितेको 1/3 भूगोल गुम्ने गरी सम्झौता गरेको थियो। यो सन्धिमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्साले हस्ताक्षर गरेका थिए। यो घातक सम्झौतामा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, नेपालको काठमाडौँमा ब्रिटिस प्रतिनिधि राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी तथा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनुपर्ने उल्लेख गरिएको थियो। सुगौली सन्धि हुनु अघि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर भन्दा धेरै थियो। त्यस समयमा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्म थियो। युद्धका क्रममा सतलज भन्दा पारी काङ्गडासम्म नेपाल पुगेको भए पनि काङ्गडाको राजासँग युद्ध हारेका कारण नेपालको दाबी त्यहाँ हुन सकेन। तर टिस्टामा भने त्योभन्दा पनि 70 किलोमिटर पूर्वसम्म नेपालको क्षेत्रफल विस्तार भएको थियो। बङ्गलादेशको बोर्डरसम्म र बङ्गलादेशभित्र रहेको अहिलेको दिननाथपुर र रम्भापुर पनि तत्कालीन विशाल नेपालकै भूगोल थियो। तर सुगौली सन्धि यति घातक भइदियो कि नेपालको सिमाना मेची र महाकालीसम्म र क्षेत्रफल 1,47,100
81 वर्ग किलोमिटरमा सीमित हुन पुग्यो। यो क्षेत्रफल पनि बहसकै विषय बनेको छ। सुगौली सन्धिले नेपाललाई परेको अर्को गम्भीर असर हो नेपालले बेलायतसँग नसोधिकन कुनै पनि युरोपियन अमेरिकनहरूलाई आफ्नो सेवामा लिन नपाउने शर्त, जसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई नै सङ्कुचित पारेको छ र हामी उसको प्रभाव क्षेत्रभित्र पर्दै आएका छौँ। नेपालले सुगौली सन्धि गरेको ब्रिटिससँग हो, तर जब 1947मा भारत ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भयो त्यसपछि पनि उक्त सन्धिको असर हामीले झेलिरहेका छौँ। 1947मै ब्रिटिसले इन्डिया इन्डिपेन्डेन्ट एक्ट जारी गर्दै स्पष्ट रूपमा भनेको छ कि हामी जुन अवस्थामा भारत आएका थियौँ त्यही अवस्थामा छाडेर जाँदैछौँ। यो आधारमा पनि नेपालले आफ्नो गुमेको भूगोल स्वतः दाबी गर्न सक्छ भन्ने तर्क जानकारहरूको रहेको छ। अनि 1950को नेपाल र भारतबीच भएको शान्ति र मैत्री सन्धिको धारा 8मा नेपालले बेलायतसँग गरेको सम्पूर्ण सन्धि सम्झौता रद्द हुने उल्लेख गरिएको छ। तर नेपालले अझैसम्म भारतसँग औपचारिक रूपमा टिस्टा र सतलजसम्मको भूगोलमा दाबी गरेको छैन र गर्न सकेको पनि छैन भन्छन् सीमाविदहरू। बरु त्यसभन्दा पछि नेपालले भारतसँग थुप्रै असमान सम्झौताहरू गरेको छ। नेपाललाई सधैँ कमजोर पारेर अरूलाई राज गर्न दिने गरी भएको सुगौली सन्धि राष्ट्रघातको जग र जड भएर बसेको छ। त्यसपछि नेपालका नेताहरूको भारत निर्भर सोचकै कारण न सुगौली सन्धि खारेज भएको छ, न आफ्नो गुमेको भूगोल फिर्ता गर्न सकेका छन्, न त मुलुकलाई समृद्धिको गतिमा अघि बढाउन नै सकेका छन्। बरु त्यसपछि भारतसँग झन्झन असमान सम्झौता भयो। सत्तामा पुग्न र टिक्नका लागि नेपालका नदीहरू बेचिदिए नेताहरूले। कहिले महाकाली सम्झौता, कहिले कोशी त कहिले गण्डकी सम्झौता। देशलाई खोक्रो पारेर भारतलाई पोस्ने घातक सम्झौताकै कारण आज पनि हामी राजनीतिकै लागि लडाईँ लडिरहेका छौँ अनि झन्झन परनिर्भर भइरहेका छौँ। यतिसम्म कि भारत बिना त नेपाल र नेपाली नै रहन सक्दैनन् भन्ने पारिएको छ नागरिकलाई। र त निरन्तर दुखिरहेको छ नेपाली मन, नेपाली स्वाभिमान। नमस्कार, जय देश, जय ग्रेटर नेपाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता वामदेव गौतमले कुनै पनि गुटहरूको भेलामा नजानी बताएका छन्। मन्त्री परिषदले संसद भङ्ग र मध्यवर्ती निर्वाचनको घोषणा गरेसँगै यति बेला नेकपामा गुटगत भेला मौलाएको भन्दै गौतमले आफू दुवैतिरका भेलामा उपस्थित नहुने जनाएका छन्। गौतमले सोमबार विज्ञप्ति जारी गर्दै आफू अझै पनि पार्टी एकताको पक्षमा रहेको र त्यसका निम्ति अर्को निर्णय नहुँदासम्म पार्टी एकीकरण बचाउन प्रयासमै रहने जनाएका छन्। अब फुटको घोषणा गर्न मात्रै बाँकी रहेका बेला बैठक भेलामा भाग नलिने निर्णय गरे विज्ञप्तिमा उल्लेख गरेका छन्। मन्त्री परिषदले संसद भङ्ग र मध्यवर्ती निर्वाचनको सिफारिस गरेपछि मैले सम्माननीय राष्ट्रपतिलाई टेलिफोनबाटै त्यस्तो सिफारिस स्वीकृत नगर्नुहोस् भन्न चाहेको थिएँ, तर उहाँसँग टेलिफोनमा कुरा गर्न सम्भव भएन। त्यसपछि मैले उहाँका प्रमुख स्वकीय सचिव भेषराज अधिकारी मार्फत भनेको थिएँ, यदि उहाँले मन्त्री परिषदको सिफारिस बमोजिमको विषयलाई जारी गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। उहाँले यसलाई पटक पटक मन्त्री परिषदमै फर्काइदिन उपयुक्त हुन्छ। यसका निम्ति मेरो विनम्र अनुरोध छ। तर राष्ट्रपतिले विज्ञप्ति मार्फत मन्त्री परिषदको सिफारिसलाई स्वीकृत गर्नुभएको समाचार सुने। त्यसपछि त्यो दुःखद घटना हो भन्ने निष्कर्षमा पुगे। त्यसपछि संविधानको मर्म र भावना विपरीत प्रतिनिधि सभा विघटन गैर संवैधानिक कदम हो भन्ने धारणासहित मैले आइतबार नै विज्ञप्ति जारी गरेँ। अब फुटको घोषणा गर्न मात्रै बाँकी रहेका बैठक भेलामा भाग नलिने निर्णयसम्म मैले गरिसकेको छु। फेरि पनि पार्टी एकताको पक्षमा छु। त्यसका निम्ति अर्को निर्णय नहुँदासम्म म पार्टी एकीकरण बचाउन सकिन्छ कि भन्ने प्रयासमै रहनेछु। कमरेड केपी ओलीले गरेको भेला होस् वा अरू कमरेडहरूले गर्नुभएको भेला नै किन नहोस्, ती सबै पार्टी फुटाउनका निम्ति भइरहेका छन्। म फुटको साक्षी बन्न सक्दैन र बस्न सक्दैन। म यो पार्टी एकीकरण गराउने मध्येको नेता हुँ। त्यसैले अहिले पनि एकताको पक्षमा म छु। संसद भङ्गको गैर संवैधानिक कदमको विरोध गरिरहन्छु, तर दुवैतिरका भेलामा मेरो उपस्थिति हुँदैन। मैले पहिले नै गुटहरूको भेलामा नजानी भन्दै आएको हुँ। यसैबीच नेकपाका अध्यक्ष द्वय ओली र प्रचण्डले छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक बोलाएका छन् र आज नै पार्टी फुटको अवस्थामा पुग्न सक्ने बताइएको छ र धेरै विश्लेषकहरूले विज्ञहरूले बताएका छन्। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यसैगरी नेपालको बदलिदो राजनीतिक क्रमको बारेमा हामी ताजा अपडेटका साथमा हरेक घन्टा तपाईँको माझमा रहनेछौँ। यो जानकारी पनि गराउन चाहन्छु र तपाईलाई मन परेको खण्डमा सेयर पनि गर्नुहुनेछ। हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा पनि मनभरि सँगालेका छौँ।
यति भन्दै आजको न्युज अपडेटको समय सकिएको छ। म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। फेरि अर्को भिडियोमा भेट हुनेछ। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।